ब्याक प्यानल क्र्याक भयो के गर्नुहुन्छ? एप्पल केयरको प्राइस हेर्नुहुन्छ भने नयाँ मोबाइल किनौँ जस्तो लाग्छ, किनभने हेर्न सक्नुहुन्छ आइफोन एक्सएस म्याक्सको प्राइस 19,500 देखाइरहेछ, जुन होल बडीको हो पछाडिको। यही समस्याको समाधान पुष्पा इलेक्ट्रोनिक्सले गर्छ तपाईँको मात्र 10 देखि 15% को कस्टमा, त्यो पनि ब्याक प्यानल मात्र चेन्ज गरेर। हेर्न सक्नुहुन्छ यो आइफोनको ब्याक प्यानललाई हामीले एकदम सावधानीपूर्वक आवश्यक टुलको सहायताले हिट गरेर यसको ग्लुहरू सफ्ट गर्दै हरेक पिसहरू बिस्तारै निकाल्दैछौँ, ताकि यसको वायरलेस चार्जिङ तथा क्यामेराहरूमा कुनै खालको समस्या चाहिँ पछि देखा नपरोस्। त्यति मात्र नभएर यसको पुरानो ग्लुहरूलाई स्क्रैपरको सहायताले मजाले सफा गरेर लेभल चाहिँ एकदम एक बराबर मिलाइन्छ, किनभने पछि ग्लु हालेर हामीले ग्लास टालेपछि यसमा लेभल मिलेन भने चाँडै फुट्ने भएर एकदम राम्रो ओरिजिनल कलरको ब्याक प्यानल हामी ठ्याक्कै म्याच हुने गरी हामी ब्याक प्यानल एकदम राम्रो क्वालिटीको हालिदिन्छौँ। तपाईँको मोबाइल पनि कुनै क्र्याक छ भने कमेन्टमा मोबाइल भनेर लेख्नु होला। धन्यवाद।